वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी कतातिर गइरहेको छौँ गेस गरेर बस्नु होला है त। हामी त्यो ठाउँमा पुग्यौँ भने हजुरहरूलाई भिडियो देखाउने नै छौँ। मेला लागेको रहेछ सानो सानो। यता उखुको जुस सानो मेला लागेको समयमा आइएछ हाम्रो चाहिँ। दिउँसोको समय भएर खासै भिडभाड चाहिँ छैन। आइपुग्यो साथीहरू घुम्न आउने भनेको ठाउँमा। यो चाहिँ दौलतपुर घाटको पहिलो कदम चालेम हामीहरू। यता बाउछोरी, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। म चाहिँ यता को यति अग्लो छ। पहाड चढेको फिल भइरहेछ साथीहरू। यहाँ चाहिँ मेला पनि लागेको रहेछ। हामी चाहिँ भाग्यमानी हो कि। अनि यतातिर खोला, चिसापानीको खोला। यो ठाउँलाई चाहिँ दौलतपुर घाट भन्छ। बाफरे धौ भइगयो। पुल हल्लिएर एकदम डर लाग्यो जस्तो फिल भइरहेछ। रमाइलो पनि भइरहेछ। हामीहरू घुमेर थाकेर अब पानीपुरी खानु बसेको साथीहरू। पानीपुरीको वेटमा। यता पानीपुरी पसल, बेबीको बाबा अनि म। बाई बाई। हामी चाहिँ यहाँ घुमेर भ्याएर पनि घरतिर लाग्यौँ। अब चाहिँ हामी बाटोतिर कता कता पस्छौँ त। बाई बाई पार्क। हामी चाहिँ घुमघाम गरेर फर्किँदाखेरि यो गौशाला चाहिँ देखेको र रङ्गशाला भनौँ एकदमै राम्रो लाग्यो र मैले अलिकति क्लिप लिइहालेँ। अनि हामी घुमघाम गरेर थाकेर पानीपुरी खाइसकेपछि घर फर्किने समयमा होटलतिर गएर नास्ता खाजा खाएर अनि घरतिर फर्किने प्लान बनाएर हामीहरू चाहिँ होटलतिर पस्यौँ साथीहरू। होटलको भ्यू चाहिँ एकदमै दामी छ अनि भित्र पनि एसी रुमहरू छन्। हामीलाई चाहिँ खुब रमाइलो र आनन्द फिल भएको थियो आज चाहिँ होटलभित्र जान पाउँदा। आफ्टर अ लङ टाइम पछि मेरो बुढोले होटलतिर लैजानु भएको क्या हामीलाई घुमाउन, होटलतिर खान। अब कामको व्यस्तताका कारणले गर्दाखेरि फुर्सद मिलिरहेको थिएन साथीहरू। आजको टाइममा फुर्सद मिलाएर आइयो होटलतिर। मेन्यु सेन्यु हेरेर जुसहरू मगाएर हामीहरूले चाहिँ चेस गर्दै पिउन सुरु गऱ्यौँ। अनि यहाँ हेर्नु न मस्तसँग चुसिरहेछन् बाबा छोरीले नै। अनि टक्क फेरि हामी दुईजनाको चेस गरेर हल्का फुल्का इन्जोय गरेर हामीले चाहिँ जुस खान लाग्यौँ। बेबीले पनि मलाई खिलाइदिनु न मम्मी हजुरको हातले भन्यो। त्यस्तै गर्दा गर्दै हाम्रो चाहिँ यहाँ चिकनको आइटम आइसक्यो। यो चाहिँ हामीले खाइसकेपछि भिडियो फोटो खिचेको साथीहरू। एकदमै भोक लागेको थियो। घुम्न गएर समय गएको पत्तै भएन।
अनि खाइसकेपछि आधा भइसकेपछि फोटो खिचेको कि हामीले भिडियो खिचेको, त्यही भएर हाँसो लाग्यो। एकदमै मिठो भएको थियो। पहिला खाइहाल्यौँ अनि त्यसपछि भिडियो देखायौँ। जस्तो देखेछ नि त्यहाँभन्दा अझ मिठो थियो कि खानालाई चाहिँ। यो एकदम दामी थियो, एम्मी एम्मी थियो। यहाँको रेस्टुरेन्टमा चाहिँ एकदमै मिठो खाना पाउँदो रहेछ भन्ने थाहा भयो। हामी पहिला पनि एकचोटि आएको थियौँ, त्यति बेला चाहिँ यति धेरै आइटमहरू खाएको थिएनौँ हामीले। यसचोटि चाहिँ धेरै आइटमहरू खायौँ। मिठो पनि मिठो, राम्रो पनि राम्रो। अनि त्यसपछि यसमा जस्तो खोज्नुहुन्छ तपाईँले त्यस्तै पाइन्छ। हाम्रो चिकन चाउमिन भयो, यो चाउमिन पनि एकदमै मिठो थियो, सादा थियो, प्लेन थियो, एकदमै मिठो थियो। अनि मैले चाहिँ मेरो बुढोलाई एक गाँस खानु न भनेर खिलाइदिएको। भिडियो बनाइछ भने थाहा छैन उहाँलाई, थाहा पाउनुभयो भने अनि रिसाउनुहुन्छ। अनि हाम्रो ललिपप पनि साथसाथै आयो। ठुलो होटेलहरूमा चाहिँ कुर्न ढिला हुन्छ कि साथीहरू, तर खाना चाहिँ एकदम टेस्टी टेस्टी आउँछ। फेरि अर्को प्लेट मगाएको, मिठो भएर हामीले चाहिँ त्यो। ओके साथीहरू, हामीहरू घुमेर पनि खाएर पनि अब घरतिर लाग्न थाल्यौँ। ओके बाई। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।